मैले बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले समलिङ्गी विवाह सम्बन्धी प्रतिवेदन 2071मा प्राप्त गर्यो र त्यो प्रतिवेदन प्राप्त भएपछि हामीले समलिङ्गी विवाहलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा विभिन्न चरणमा छलफलहरू गऱ्यौँ र त्यसको प्रक्रियाको रूपमा चाहिँ हामीले अवधारणा पत्र बनायौँ। अवधारणा पत्रमा पनि छलफल गऱ्यौँ, फिडब्याकहरू लियौँ। यो समलिङ्गी विवाहको लागि दुई तिनवटा प्रक्रियाहरू हुन्छ। यसमा सबभन्दा पहिला चाहिँ हामीले समलिङ्गी विवाह किन चाहियो, यो चाहिँ ल्यायो भने के हुन्छ, ल्याएन भने के हुन्छ, विश्वमा यसको प्र्याक्टिस कस्तो छ, र हामी कहाँ यो कानुन आयो भने सरकारलाई के दायित्व पर्छ भन्ने हिसाबले एउटा चाहिँ समग्र चाहिँ कानुनको मोडेलको हिसाबले कानुन बनाउनुभन्दा अगाडि एउटा अवधारणा पत्र बनाउनु पर्ने हुन्छ। त्यो अवधारणा पत्र बनाएर हामीले कानुन मन्त्रालयको स्वीकृति लिएपछि त्यो क्याबिनेट गएर क्याबिनेटले ल तिमीहरू अगाडिबाट यो चाहिँ कानुन बनाउने भनेर स्वीकृति दिएपछि मात्रै अनि कानुनको मस्यौदा बनेर सङ्घीय संसदमा गएर संसदले स्वीकृत गरेपछि मात्रै कानुन आउने हो। यसको अलि लामो प्रक्रिया छ। त्यही चरणको प्रक्रियामा हामी चाहिँ अहिले अवधारणा पत्र बनायौँ। हामीले अवधारणा पत्र बनाएर हामीले स्वीकृतिको लागि कानुन मन्त्रालयमा पेस गऱ्यौँ। कानुन मन्त्रालयमा पेस गरेपछि कानुन मन्त्रालयले केही सकारात्मक सुझावहरू दिएको छ हामीलाई। जस्तै त्यो ऐन आयो भने त्यो ऐनसँग जोडिएका कुन कुन ऐनहरू कानुनहरू संशोधन गर्नुपर्छ त्यसको समग्र सूचीहरू बनाउने र ती सबै एकैचोटि चाहिँ सम्बोधन गर्नुपर्छ। फेरि पार्ट पार्ट सम्बोधन गर्दाखेरि अप्ठ्यारो पर्छ, त्यसलाई यसलाई प्याकेजमा लैजानुपर्छ। जस्तै समलिङ्गी विवाह सम्बन्धी कानुन आउने बित्तिकै सम्पत्ति सम्बन्धी कानुनमा, पारिवारिक कानुनमा, यो धर्मपत्री व्यवस्थापन गर्ने कानुनमा, सम्बन्ध विच्छेद गर्ने कुराहरूमा, यी सबै कानुनहरूमा कहाँ कहाँ कस्तो कस्तो संशोधन गर्नुपर्छ सबै चाहिँ अध्ययन गरेर पेस गर्नु भनेर चाहिँ हामीलाई फिडब्याक आएको हुनाले हामीले चाहिँ अहिले यो नीति थालकी अल्पसङ्ख्यकै साथीहरू र त्यही क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग बसेर त्यो चाहिँ अध्ययन गरिरहेका छौँ र उहाँहरूले पनि हामीलाई एउटा फिडब्याक दिनुभएको छ। त्यही फिडब्याकको आधारमा फेरि हामी चाहिँ फर्दर अगाडि बढ्ने गरी काम गरिरहेछौँ।